बुद्ध समाचार का साथ में राजन सोयाबीन तेल भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर. नमस्कार, बुद्ध समाचारमा स्वागत छ. सुरुमा मुख्य समाचार. प्रदेश सभा पाँचको उपसभामुखमा एमालेकी कृष्णा र काङ्ग्रेसकी रिनाको उम्मेदवारी दर्ता. दुईजनाको उम्मेदवारी पछि भोलि संसदमा निर्वाचन हुने. अबको पाँच वर्षमा प्रदेश नम्बर चारलाई समृद्धिको पहिलो प्रदेश बनाएर छाड्ने मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको उद्घोष. आर्थिक समृद्धि शिक्षा पर्यटनमा नमुना प्रदेशका रूपमा विकास गरिने. र संघीयता खारेजीको विकल्प नरहेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको दावी. नमस्कार दिपा दिदी, स्वागत छ. ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ. तपाईहरुकै आशीर्वादले नि. ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि. कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो. म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबिन तेल नै प्रयोग गर्छु नि. वाह मुन्द्रु, गजबको कुरा गर्यौ. खानाको संस्कार भनेकै राजन सोयाबिन तेल त हो नि. वर्षौंदेखि हरेक घरको उहिचे संस्कार, अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबिन तेल. राजन सोयाबिन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि. पालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी. मेरो सपनाकी राजकुमारी पुनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु. त्यसैले तिमीलाई लिएर आएको छु पुनम फर्निसिङ एन्ड डेकोर प्लेसमा. लहेरा ब्रान्डेड सोफा, लग्जरियस क्वालिटी बेड, वैरायटीज अफ दराज, ऑफिस तथा डाइनिंग टेबल सेट, पर्दा कार्पेट. ओ माय गॉड, धेरै खुशी छु म. हजुर, खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एंड डेकोर को होलसेल तथा फुटकर विक्रेता. पुनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना दुई कालिका चोक, पुनम ग्रिल भएको निजी भवनमा. प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली. मोबाइल 9847-91-222-98-074-26-305. अब समाचार विस्तारमा. प्रदेश नम्बर पाँचको आइतबार हुने उपसभामुखका लागि दुईजनाको उम्मेदवारी परेको छ. शनिबार भएको मनोनयनमा वाम गठबन्धनबाट एमालेकी कृष्ण थारू र काङ्ग्रेसबाट रिना नेपाल विश्वकर्माको उम्मेदवारी दर्ता भएको हो. बर्दियाकी थारूलाई एमाले समानुपातिक सांसद बनाएको हो. त्यस्तै कपिल वस्तुकी विश्वकर्मा काङ्ग्रेसबाट समानुपातिक सांसद हुन्. संसद सचिवालयका अनुसार दुईजनाको उम्मेदवारी परेपछि आइतबार उपसभामुखको निर्वाचन हुनेछ. निर्वाचनका लागि वाम गठबन्धनको स्पष्ट बहुमत छ. सभामुखमा माओवादीबाट पूर्णबहादुर घरती मगर निर्विरोध निर्वाचित भएका थिए. गठबन्धनबाट एमालेलाई
उपसभामुख परेको थियो। एमालेले थारूको उम्मेदवारी शनिबार बिहान टुङ्गो लगाएको थियो। एमालेका तर्फबाट मनोनयन दर्ता गरेपछि काङ्ग्रेसले रिनालाई उपसभामुखको उम्मेदवार गराउने निर्णय गरेको हो। एमालेका प्रमुख सचेतक भूमेश्वर ढकालले वाम गठबन्धनबाट संयुक्त उम्मेदवारी दर्ता गरेको बताएका छन्। थारूको प्रस्तावकमा प्रमुख सचेतक ढकाल र समर्थकमा माओवादीका प्रमुख सचेतक दधिराम नेउपाने रहेका छन्। त्यस्तै काङ्ग्रेसबाट उपसभामुखमा उम्मेद्वार बनेकी रिना विश्वकर्माको प्रस्तावकमा काङ्ग्रेसका सुरेन्द्र बहादुर हमाल र समर्थकमा काङ्ग्रेसकै रमा अर्याल रहेका छन्। उपसभामुख निर्वाचनका लागि सभामुख पूर्णबहादुर घरतीले आइतबार 1 बजे संसद बैठक बोलाएका छन्। संसदमा थारूका पक्षमा 87, वाम गठबन्धनमा 61 मत रहेको छ। काङ्ग्रेस उम्मेदवार रिना विश्वकर्माका पक्षमा काङ्ग्रेसका 19 मत रहेका छन्। 5 मत रहेको संघीय समाजवादी फोरम, राजमोको 1 र राप्रपाको 1 मत छ। फोरम, राजमो र राजपाले कसलाई समर्थन गर्ने भन्ने अझै निर्णय गरेका छैनन्। प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले अबको 5 वर्षमा प्रदेश नम्बर 4 लाई समृद्धिको पहिलो प्रदेश बनाएर छाड्ने उद्घोष गरेका छन्। प्रदेश नम्बर 4 को मुख्यमन्त्री बनेपछि पहिलोपटक नवलप्रासी बर्दघाट सुस्तापूर्वको देवचुली नगरपालिकाको जनज्योति माध्यमिक विद्यालय प्रगति नगरको स्वर्ण महोत्सव समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री गुरुङले सो कुरा बताएका हुन्। गुरुङले अहिले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको र संघीय संरचना अनुसार मुलुकमा धेरै राजनैतिक परिवर्तन भएको बताउँदै अब यो प्रदेशको मुख्य लाइफलाइनका रूपमा नवलपुरलाई अघि बढाइने र नवलपुर भएर सिधा पोखरा जोड्ने छिटो र छरितो मार्ग निर्माण गरी अघि बढिने प्रश्न पारेका छन्। प्रदेश नम्बर 4 को मुख्यमन्त्री भएपछि पहिलो सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री गुरुङले प्रदेश नम्बर 4 आर्थिक समृद्धि, शिक्षा, पर्यटन, संस्कृति, जलविद्युत लगायत हरेक प्रकारले अन्य प्रदेशभन्दा अगाडि रहेको बताउँदै अबका 5 वर्षमा यो प्रदेशलाई नमुना प्रदेशका रूपमा विकास गरिने र त्यसका लागि मन्त्री परिषदको पहिलो बैठकले स्पष्ट कार्यदिशा र नीति बनाएर अघि बढिने बताएका छन्। गुरुङले औद्योगिक हिसाबले हाम्रो प्रदेश कै पछाडि रहे पनि अबको 5 वर्षमा नवलपुरसहित 3 स्थानलाई औद्योगिकरण गरिने प्रतिबद्धता समेत जनाएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संघीयतालाई जति सक्दो छिटो खारेज गर्नुपर्ने दोहोऱ्याएका छन्। प्रगतिशील पत्रकार सङ्घले आज बुटवलमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै केसीले संघीयता खारेजीको विकल्प नै नरहेको प्रश्न पारेका छन्। नेपाली भूमिले संघीयता धान्नै नसक्ने भएकाले खारेज गर्नुपर्ने केसीको तर्क छ। एमाले माओवादी गठबन्धनको सरकारलाई जनमोर्चाको समर्थन रहे पनि एमाले माओवादीसँग जनमोर्चाको एकता कुनै सम्भावना नरहेको दावी गरेका छन्। आर्थिक रूपले पनि यहाँको जुन तपाईँको चाहिँ अर्ध औपनिवेशिक अर्ध सामन्ती मुलुकको जो चरित्र छ नेपालको र बाह्य शक्तिहरूको जुन यहाँ चलखेल छ यो अवस्था तपाईँको चाहिँ सङ्घीयताको आवरणमा सङ्घीयताका नाममा वास्तवमा चाहिँ पार्टी चाहिँ मुलुक चाहिँ विभाजन हुने मुलुकमा अस्थिरता कायम गर्ने त्यो अस्थिरता पनि नियन्त्रित अस्थिरता अब मर्न पनि नदिने मोटाउन पनि नदिने डिस्टर्बेन्स यहाँ गरिरहने र आफ्नो खेल चाहिँ गरिरहन्छन्। त्यस कारणले राष्ट्रिय जनमोर्चाको त अहिले पनि प्रजातान्त्रिक विकेन्द्रीकरणसहित स्थानीय निकायलाई चाहिँ मजबुत गराउनुपर्छ। उसलाई दिएका अधिकार ठिक छन् तर यो तपाईँको चाहिँ जुन एउटा खर्चको स्थिति छ यो चाहिँ यहाँ राष्ट्रियताका सवालमा वाम गठबन्धनले लिएको अडान प्रशंसायोग्य रहेको उनको भनाइ छ। माओवादीको 21 औं शताब्दीको जनवाद र एमालेको बहुदलीय जनवाद सारमा एउटै भएको केसीले माओवादीको 21 औं शताब्दीको जनवाद र एमालेको बहुदल जनवाद एउटै भएको समेत टिप्पणी गरेका छन्। भारतीय रवैया नेपालमा अहिले पनि कायम रहेको टिप्पणी गर्दै उनले ओली र प्रचण्डको छातीको धड्कन छाम्न बिना निम्तो भारतीय विदेश मन्त्री नेपाल आएको बताएका छन्। उनले नेपालमा भारतीय हस्तक्षेप सदैव कायम रहने बताएका छन्। अब पुनः संसदमा दलहरूबीच संविधान संशोधनको सन्दर्भमा फरक फरक मत रहेकाले दोस्रो बैठकबाट रडाको मचिने भविष्यवाणी समेत उनले गरेका छन्। बुटवल बेलैया सडक खण्डको योगीकुटी सडक किनारलाई सौन्दर्यकरण गरी आकर्षक स्मार्ट पार्क बनाइने भएको छ। लायन्स क्लब अफ तिलोत्तमा बुद्ध ज्योतिको अगुवाईमा पर्यावरण जोगाउँदै हरियाली सहितको स्मार्ट पार्क बन्ने भएको हो। तिलोत्तमा नगरपालिकाका नगर प्रमुख वासुदेव घिमिरेले शनिबार एक कार्यक्रमका बीच पार्कको शिलान्यास गर्दै तिलोत्तमा प्रवेशको अनुभूति हुने गरी पार्क निर्माण हुने बताएका छन्।
कम्युनिटी डेभलपमेन्ट ब्याङ्कका अध्यक्ष पशुपति घिमिरेले तिरोत्तमा नगरपालिकाको कामलाई सबै नगरवासीको साथले समलता मिल्ने भन्दै यसमा स्थानीय सङ्घ संस्था र ब्याङ्क वित्तीय क्षेत्रबाट समेत सहकार्य गर्ने बताएका छन्। तिलोत्तमा नगरपालिकाको ग्रीन तिलोत्तमा क्लिन तिलोत्तमा नारालाई टेवा पुर्याउने उद्देश्यका साथ करिब 20 लाख लागतमा सुरु गरिएको क्लबका अध्यक्ष भक्त खड्काले बताएका छन्। पार्कमा विभिन्न जातका फुलहरू रोपेर सुन्दर बनाइनेछ। पार्क निर्माण समितिका संयोजक तथा तृतीय उपाध्यक्ष केशर थापाले बुटवल बेलहिया सडक खण्डको 6 लेन सडक किनारको सार्वजनिक जग्गाको संरक्षण गर्दै सुन्दर पार्क बनाउने काममा सबै लाग्नुपर्ने बताएका छन्। क्लबका सदस्यहरूले स्वैच्छिक सहयोग जुटाएर यस क्षेत्रकै सुन्दर पार्क रूपमा विकास गर्ने लक्ष्य रहेको जनसम्पर्क अधिकारी टोपरा शर्माले बताएका छन्। कार्यक्रममा लायन्स क्लब अफ मणिमुकुन्द बुटवलका अध्यक्ष काजीमान श्रेष्ठ, तिलोत्तमा नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष दधिराम गौतम, वडा नम्बर 3 का वडाध्यक्ष टङ्क प्रसाद पराजुली, तिरोत्तमा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष ज्ञानेन्द्र कार्की, सकनगर खानेपानी तथा सरसफाई समितिका अध्यक्ष हरि तिवारी, जागृति युवा क्लबका अध्यक्ष अर्जुन पौडेलले पर्यावरण जोगाउने अभियानलाई सरकारबाट समेत आर्थिक सहयोगको खाँचो रहेको बताएका छन्। बुद्ध समाचारमा अब पालो विश्रामको। इलेक्ट्रिक केटल र फ्यान हिटर जस्ता उत्कृष्ट विन्टर प्रडक्टहरूका साथ यो जाडोमा सहजता र न्यानोपनको मजा लिनुहोस्। किन रोज्नु अरू कुनै जब सिजीमै छ सबै। सिजी इन्स्पायरिङ लाइफ। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स। डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया प्रोपराइटर रितु बानिया दिपेन्द्र चौधरी सेल 9857036353 9807565628। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजय सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। सोच्नुहोस् पानी बिनाको जिन्दगी कस्तो होला। त्यसैले पानीको सदुपयोग गरौँ, पानी बचाऊ। यही स्मार्ट सोचले बनेको छ पञ्चकन्या पाइप तथा फिटिङहरू। पञ्चकन्या एचडिपिई पीवीसी पीपीआर सीपीवीसी पञ्चकन्या ट्याङ्क पनि भविष्य सोचौ स्मार्ट बनौ पानी बचाउ। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। प्रदेश सभा 5 को उपसभामुखमा एमालेकी कृष्णी र काङ्ग्रेसकी रिनाको उम्मेदवारी दर्ता। 2 जनाको उम्मेदवारी पछि भोलि संसदमा निर्वाचन हुने। अबको 5 वर्षमा प्रदेश नम्बर 4 समृद्धिको पहिलो प्रदेश बनाएर छाड्ने मुख्यमन्त्री पृथ्वी शिवा गुरुङको उद्घोष। आर्थिक समृद्धि शिक्षा पर्यटनमा नमुना प्रदेशका रूपमा विकास गरिने। र संघीयता खारेजीको विकल्प नरहेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको दावी। अब बाँकी सन्दर्भ। नवलप्रासीको ऐतिहासिक एवं धार्मिक मदर बाबा मेला सकिएको छ। मदर बाबाको मुख्य धार्मिक स्थल जिल्लाको सुस्ता गाउँपालिका 2 महलबारी बजारमा 9 किलोमिटर पहाडमाथि मदरिया डाँडामा अवस्थित रहेको छ। वर्षेनी नवलप्रासीको सुस्ता गाउँपालिका 2 महलबारी र
मदारिया डाँडामा लाग्दै आएको मदर बाबा मेलामा नेपाल भारतका विभिन्न क्षेत्रबाट लाखौँ पर्यटक र श्रद्धालुहरू आउने गरेका छन्। मेलामा नेपालभन्दा बढी भारतीय र हिन्दू समुदायका श्रद्धालुको भिडभाड देख्न पाइन्छ। मेलामा मुस्लिम समुदायको भए पनि यसलाई हिन्दू मुस्लिमको आस्थाको केन्द्र मानिन्छ। मदर बाबाको मुख्य स्थल बजारमा पुग्न निकै कठिनाइ हुने गर्दछ, तर पनि चारदेखि पाँच घन्टासम्म पहाड चढेर मुख्य स्थलमा पुगी आफ्नो दुःख र मनोकामना बाबालाई सुनाउने गरेका छन्। गत माघ 22 गतेदेखि सञ्चालन भएको मदर बाबा मेलामा नेपाल र भारत गरी 4 लाख दर्शक एवं भक्तजनहरू मेला भ्रमण र अवलोकन गरेका छन्। मदर बाबाको मजारमा भाकल दुःख र मनोकामना लिएर आउने श्रद्धालुहरूको भाकल र मनोकामना पूरा हुने र दुखियाको दुःख हरण हुने धार्मिक मूल्य मान्यता रहिआएको मठाधीश अमिरुल्लाह अन्सारीले बताएका छन्। मदर बाबाको वास्तविक नाम हजरत बसिउद्दिन शाह रहमतुल्लाह ऐलज कुतुबुल मदार शाह रहेको छ। उनी सिरिया देशको हवल सहरमा जन्मेका थिए। बाबा इस्लाम धर्मको तगलिकका लागि सिरियाबाट साउदी अरब हुँदै भारत र नेपाल आइपुगेका थिए। 596 महिना र 6 दिनसम्म जीवित रहेका मदर बाबा त्यति बेला सिरियापछि भारतको गुजरात र मकनपुर सहरमा बस्दै सिद्धि प्राप्त गर्न नेपालको मदरिया पहाडमा आइपुगेका हुन्। मदर बाबा महल बारीको उक्त मदरिया पहाड डाँडामा 40 दिनसम्म तपस्या गरी सिद्धि प्राप्त गरेपछि सो ठाउँले महत्त्व पाएको हो। बुद्ध समाचारमा अब जनबोली। जनबोलीमा आज हामीले मुख्य राजमार्ग छेउमा पार्कहरू निर्माण गर्दाका फाइदाहरू के हुन् भनेर सरकारवालाहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ। खास गरी अहिले हाम्रो नेपालकै हदमा कुरा गर्ने भने ठाउँ ठाउँमा विकासका कुराहरू गरिराख्दा, सडक विस्तारका कुराहरू गरिराख्दा, सरसफाइका सँगसँगै कुराहरू गरिराख्दा हामीले हरियाली अथवा हामीले पार्कलाई पनि सँगसँगै जोड्नुपर्छ। सुन्दरता त्यहीँनिर छ जहाँनिर हरियाली छ, जहाँनिर सफा छ त्यहाँनिर सुन्दरता बढी छ। र हाम्रो स्वास्थ्यको लागि पनि प्रत्यक्ष फाइदा हुने हरियाली तर्फबाट यो सबैलाई ज्ञान भएकै कुरा हो। यो अर्थमा पनि खास गरी यो पर्यावरण बचाउनको लागि जुन अहिले पर्यावरण बिग्रिँदै गइरहेको छ, यसले समग्रमा पृथ्वी नै नष्ट हुने खालको तर्फ चाहिँ धकिलिरहेको अवस्थामा मानव जातिहरूले र मानव जाति अन्य चाहिँ जीवित जीवजन्तुहरूको लागि पनि यो पृथ्वी सबैको चाहिँ बाँच्न पाउने अधिकार सहित को हुने भएको कारणले गर्दा यहाँको चाहिँ अब बोट बिरुवाहरू लाई जोगाउने, यहाँको पर्यावरणलाई जोगाउने, त्यो हरियालीको विकास अथवा पार्क निर्माणले एउटा त यसले वातावरणको सन्तुलनलाई चाहिँ राम्रो काम गर्दछ। किनभने अहिलेको ग्लोबल इस्युज भनेको के छ भने ग्लोबल वार्मिङ, ओजोन तहको क्षयीकरण, भूमिगत जलको चाहिँ कमी लेभल घट्ने कुराहरू चाहिँ एकदम भयावह रूपमा निस्केको छ। त्यसको लागि हामीले हरियाली डेभलप गरेर मात्रै अथवा यो रुख बिरुवा लगाएर मात्रै त्यसको सन्तुलन कायम गर्न सक्दछौँ। र अर्को विषय, पार्क भनेको आफैमा एउटा चाहिँ मान्छेहरूलाई आनन्द प्रदान हुने विश्राम स्थलको रूपमा यसलाई प्रयोग गरिन्छ। र जहाँ वातावरण आनन्दको हुन्छ, राम्रो हुन्छ, त्यहाँका मान्छेहरू खुसी हुन्छन्। भावी सन्ततिको बाँच्न पाउने अधिकारलाई सुनिश्चित गरौँ भन्ने नाराका साथ हरियाली प्रवर्धन गर्नको लागि, वातावरणलाई स्वच्छ राख्नको लागि बढ्दो प्रदूषण, बढ्दो सवारी साधनहरूबाट जुन उत्सर्जित प्रदूषण हुन्छ त्यसको लागि केही हदसम्म भए पनि हरियालीले संरक्षण गरोस् र मानिसको जीवनमा एउटा स्वस्थ दीर्घायु कायम गरोस् भन्ने उद्देश्यले यो पार्क निर्माण गर्न लागेको हुँ। अब जैविक विविधता कुरा पनि हुन आउँछ यसमा। के छ भन्दाखेरि अब वातावरण प्रदूषण भएकोलाई हामीले हरियाली जाने गऱ्यौँ भने, सबैतिर राख्यौँ भने त्यसले वातावरण रहेको चाहिँ कार्बन डाइअक्साइडलाई चाहिँ लिएर र स्वच्छ चाहिँ नि अक्सिजन प्रदान गर्छ। त्यस्तो गऱ्यो भने त्यस्तो हामीलाई चाहिँ यस मानव स्वास्थ्यमा चाहिँ अब राम्रो असर पर्न जान्छ। जनबोलीपछि अब बाँकी समाचार। भैरहवा नमुना उच्च मावि भैरहवाले शनिबार नगरसभा गरेको छ। सो नगरसभामा बोल्दै कार्यक्रमका प्रमुख अतिथि तथा सिद्धार्थ नगरपालिकाका प्रमुख हरि अधिकारीले सिद्धार्थनगर नगरपालिकाको मुटुमा रहेको क्याम्पसलाई नगरपालिकाले सधैँ सहयोग गर्ने बताएका छन्। उनले नगरपालिकाभित्र रहेको र अरू सरकारी विद्यालयको तुलनामा निकै राम्रा विद्यार्थी उत्पादन गर्न सफल भएको बताउँदै कुनै व्यक्ति, सङ्घ संस्था मात्र सहयोग र सहकार्य भन्दा पनि नगरका सबै बासिन्दाको सहकार्यले नमुना क्याम्पस साँच्चै नमुना हुने बताएका छन्।
कार्यक्रममा समाजसेवी दिलीप भट्टराईले नेपालमा शिक्षा नीति 50 वर्ष पुरानै हुँदा विद्यार्थीहरूमा अध्यापनका लागि अन्य देशमा जाने लहर बढेको बताएका छन्। समाजसेवी ओमकार गौचनले सरकारी विद्यालयको शिक्षामा सुधार गर्न आवश्यक रहेको भन्दै गुणस्तरमा वृद्धि गर्नुपर्ने बताउँदै नमुना क्याम्पसले उल्लेखनीय प्रयास गरेको बताएका छन्। कार्यक्रममा सिद्धार्थ नगरपालिकाका उपप्रमुख उमा अधिकारी, वडा नम्बर 5 का अध्यक्ष चेतबहादुर छेत्री, 3 का अध्यक्ष थानेश्वर पौडेल, व्यवसायी राधेश्याम भण्डारी, कान्दु समाजका अध्यक्ष श्रीराम गुप्ता लगायतले बोलेका थिए। कार्यक्रम क्याम्पस सञ्चालक समितिका अध्यक्ष आनन्द प्रसाद गुप्ताको अध्यक्षता प्राध्यापक उमानाथ रियालको स्वागतमा भएको थियो। क्याम्पस सभाले पुनः आनन्द प्रसाद गुप्ताको अध्यक्षतामा 11 सदस्यीय नयाँ सञ्चालक समिति चयन गरेको छ। कम्प्युटर एसोसिएसन अफ नेपाल महासङ्घ रूपन्देहीको आयोजनामा फागुन 2 गतिबाट जारी क्यान इन्फोटेक मेलामा 4 दिनसम्म 62,000 दर्शकले अवलोकन गरेका छन्। शनिबारको दिन सार्वजनिक विदा परेका कारण दर्शकको बाक्लो उपस्थिति रहेको क्यान महासङ्घ रूपन्देहीका सहसचिव सुरेश चन्द्र भट्टराईले बताएका छन्। मेलामा शनिबार विभिन्न यस क्षेत्रका ख्यातिप्राप्त उद्योगी व्यवसायीको बाक्लो सहभागिता रहेको थियो। यस्तै सोही मेलामा राखिएको विभिन्न प्रविधि तथा उपकरणमा विशेष चासो समेत देखाएका थिए। मेलाको शनिबार 4 दिन विभिन्न प्रतियोगिताहरू भएका छन्। विद्यालय स्तरीय एक्सपर्ट लोक नृत्य प्रतियोगितामा लुम्बिनी बोर्डिङ स्कुल बुटवाल प्रथम भएको छ भने द्वितीयमा न्यू इन्भाइरोमेन्ट बोर्डिङ स्कुल रहेको छ। एक्स आर्मी बोर्डिङ स्कुल बेलबास तृतीय स्थान प्राप्त गर्न सफल भएको छ। 21 विद्यालयको सहभागिता रहेको प्रतिस्पर्धाको संयोजक देव राणाले गरेका थिए। यस्तै शनिबार नै भएको खुल्ला नेपाली टाइपिङ प्रतिस्पर्धामा युवराज घिमिरे प्रथम भएका छन्। यस्तै द्वितीयमा मनोज सिंह र तृतीयमा कृष्ण खनाल भएका छन्। 32 सहभागी रहेको उक्त प्रतिस्पर्धामा विजेतालाई आइतबार मेला समापनमा मूल समारोहमा पुरस्कार प्रदान गरिनेछ। कार्यक्रम संयोजक बुद्धि पराजुलका अनुसार खुल्ला प्रतियोगिता भएका कारण सहभागीको उत्साहजनक उपस्थिति रहेको थियो। मेलाको आइतबार समापन कार्यक्रम समेत रहेको छ। मेला समापन समारोहमा क्यान महासङ्घ रूपन्देहीका वरिष्ठ उपाध्यक्ष नवराज कुँवरको प्रमुख आतिथ्यता रहने भएको छ। यस्तै सोही दिन विभिन्न विधामा पुरस्कार प्रदान गर्ने कार्यक्रम रहेको छ भने मेलामा राष्ट्रिय तथा स्थानीय विभिन्न ख्यातिप्राप्त कलाकारको विशेष प्रस्तुति समेत रहनेछ। बुद्ध समाचारमा पुनः पालो विश्रामको Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalkai Ekmatra branded store, Darcy's International Store, Rasmarg Chowraha, Butwal. अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली। आकर्षणको प्रतीक सुनको गहना, शुद्ध सुन र चाँदी द्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइन का आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स, बुटवल 5 अमरपथ, प्रोप्राइटर लक्ष्मण सेन्चुरी एन्ड ब्रदर्स। फोन 071-543-472, मोबाइल 98-570-29-915। जस्तो नाम उस्तै काम, पालपाली आकर्षण ज्वेलर्स। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बुटवल मण्डपमा सूचना प्रविधिको मेला सहित क्यान इन्फोटेक जारी छ। मेलामा नयाँ पुस्ताको निकै धेरै रुचि बढेको पाइन्छ। सहकर्मी विनोद परियारको एक रिपोर्ट। मेला महोत्सव भन्ने बित्तिकै धेरैलाई रमाइलो, खानपान र घुम्ने भन्ने सम्झना आउँछ। तर कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ क्यान रूपन्देहीको आयोजनामा बुटवलमा सञ्चालित 7 स्टार्टअप क्यान इन्फोटेक मेलामा भने
फरक दृश्य देखिएको छ। खानपान र रमाइलो भन्दा पनि यहाँ प्रविधि र नयाँ उपकरण खोज्नेहरू भेटिएका छन्। अहिलेको न्यू जेनेरेसनमा टेक्नोलोजीले धेरै माथि पुगिसकेका छ होइन, टेक्नोलोजीले नै विकासको काम गर्छ होइन, जे होस् राम्रो छ, ज्ञान इन्फोटेकले राम्रो काम गरिरहेको छ। मेलामा पहिलो पटक अत्याधुनिक सुरक्षित र प्रविधियुक्त नमुना घर राखिएको छ। घरै निर्माण गरेर दुई तलेको घर निर्माण गरेर घरलाई कसरी टोटल्ली सेक्युरिटी दिन सकिन्छ, कसरी सुरक्षित राख्न सकिन्छ, त्यसको त्यसमा लाग्ने सुरक्षितमा लाग्ने प्रडक्टहरू के हुन्छन्, त्यसले कसरी काम गर्छ, यसका फाइदाका पक्षहरू के छन् भन्ने कुराहरू प्रत्यक्ष रूपले हामीले जानकारी गराउनको लागि हामीले घरै निर्माण गरेका हौँ। विभिन्न विद्यालयका वैज्ञानिक आविष्कार पनि मेलामा देखिन्छ। यो पटक विशेष गरी विद्यार्थीहरूको लागि काम लाग्ने धेरै विषयहरू मेलामा राखिएको छ। शैक्षिक संस्थाको सिफारिसमा विद्यार्थीहरूलाई निशुल्क प्रवेशको व्यवस्था मिलाइएको छ। 50 रुपियाँको टिकट काटेर मेलाभित्र प्रवेश गर्ने दर्शकको सनराइज ब्याङ्कमा खाता खोल्ने व्यवस्था गरिएको छ। दैनिक सुरुमा मेला प्रवेश गर्ने 100 जनालाई 1,000 रुपियाँ बराबरको इन्टरनेट सेक्युरिटी एन्टिभाइरस वितरण भइरहेको छ। khalti.com अनलाइन टिकट खरिद गर्नेले 50 रुपियाँ क्यास पैसा पाइरहेका छन्। टिकटको लकी ड्रबाट अटोमोबाइल फ्रीमा उपलब्ध गराइएको आयोजकको भनाइ छ। कुनै पनि स्टार्टअप्स ब्रान्डका सामान खरिदमा पनि छुटको मौका छ। नयाँ सूचना र प्रविधिको बारेमा जानकारीसँगै अफर सहितको मेला आफूहरूले आयोजना गरेको आयोजकको दावी छ। अहिलेको नयाँ सूचना परिधिमा के नयाँ आविष्कार भएका छन् र के छन्, नयाँ पटक के आएको छ यो उसमा भन्ने नै हाम्रो मेन त्यो देखाउने नै मेन हाम्रो उद्देश्य हो। त्यसले गर्दाखेरि आम दर्शकको यहाँ आएर यो प्रविधि सम्बन्धी चाहिँ बुझ्ने र केही हामीले त्यसलाई पनि मनोरञ्जनात्मक रूपलाई हेर्दाखेरि पनि केही अब जस्तै स्कुल लेभल डान्सहरू क्विजहरू पनि राखेका छौँ। मेलामा हार्डवेयर सेल्स तथा मेन्टेनेन्स, पावर सोलुसन, मोबाइल एसेसोरिज, डिलर र डिस्ट्रिब्युट्स, टेलिकम्युनिकेसन, आइएसपी सफ्टवेयर सोलुसन लगायतका गरी 136 स्टल छन्। मेला फागुन 6 गतेसम्म चल्नेछ। आजको युगमा सूचना र प्रविधिका नयाँ आविष्कारका बारेमा जानकारी लिन पशिप्रदाको पीडा पनि धेरैलाई जानकारी नै छ। तसर्थ क्यान मेलाबाट प्रविधिको जानकारी लिन पछि नपरौँ। बुद्ध सामुदायिक टेलिभिजनका लागि क्यामेरामा कपिल अधिकारीका साथ विनोद परियारको रिपोर्ट। रिपोर्टपछि अब बाँकी समाचार। नवजागरण आमा समूह बुटवल 12 नयाँगाउँ कलुवाले आज सरसफाई गरेको छ। बुद्धनगरको आसपासमा सरसफाई गरिएको हो। आमा समूहको अगुवाई र टोल विकास संस्थाको सहयोगमा कार्यक्रम गरिएको स्थानीय खड्कबहादुर साईले बताएका छन्। कार्यक्रममा आमा समूहकी अध्यक्ष भगवती शाह, जनप्रतिनिधि विष्णु साई, बुद्धनगर टोल संस्थाका अध्यक्ष खड्कबहादुर क्षेत्री, रमा केसी लगायतले बोल्दै नगरलाई सफा सुग्घर बनाउन प्रत्येक शनिबार सरसफाई गरिने जनाएको छ। उनीहरूले गाउँ टोल र सडकमा दायाँ बायाँ बढार्दै फोहोरहरू उठाएर जलाएका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 9 मङ्गलापुरमा लुम्बिनी हेल्थ वाटर किङडम प्राली सञ्चालनमा आएको छ। काठमाडौँ बाहिरकै नौलो र मनोरञ्जनात्मक तथा आन्तरिक एवं बाह्य पर्यटकीय सेवा पुर्याउने हिसाबले वाटर पार्कको स्थापना गरिएको कम्पनीका अध्यक्ष गोपाल बहादुर पोखरेलले बताएका छन्। पार्क परिसरमा आयोजित पत्रकार सम्मेलनमा पोखरेलले रूपन्देही जिल्ला व्यापारिक केन्द्र भएकाले र 5 नम्बर प्रदेशको राजधानी बुटवल भएकाले पनि जल सम्बन्धी मनोरञ्जनात्मक स्थानले महत्त्व पाउने र यसले मनोरञ्जन मात्र नभई स्वास्थ्यका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। 44 कट्ठा क्षेत्रफल ओगटेर निर्माण गरिएको पार्कमा 61 जना लगानीकर्ताहरू आबद्ध छन्। 2 करोडभन्दा बढी रकम खर्चबाट निर्माण सुरु भएको वाटर किङडममा हालसम्म वे पुल, 2 एडलस पुल र 3 किड्स पुल, स्लाइडरहरू, रेनबो फुटसल आदिको निर्माण पुरा गरी सञ्चालन थालिएको छ भने रेस्टुरेन्ट, वाटरबडी, रेन डान्स लगायतका निर्माणाधीन रहेको सञ्चालक समितिका सदस्य माधव नेपालले बताएका छन्। उक्त वाटर पार्कमा रहने रेस्टुरेन्टमा सबै परिकार शाकाहारी रहने समेत जनाइएको छ। अब खेल प्रसङ्ग। रूपन्देही क्रिकेट सङ्घको आयोजनामा भैरवस्थित सिद्धार्थ रङ्गशालामा जारी नेपाल फेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगितामा शनिबार भएको डिभिजन बी अन्तर्गतको खेलमा जबै जितगढी क्रिकेट क्लब बुटवलले स्टार क्रिकेट क्लब पर्सरलाई 159 रनले पराजित गरेको छ। जबै जितगढीले डिभिजन
यी प्रवेशका लागि अब 8 गते प्रोफेसनल मास्टर्स 11 क्रिकेट क्लब भैरवासँग प्रतिस्पर्धा गर्नेछ। टस जितेर पहिला ब्याटिङ गरेको जवाई जितगढीले निर्धारित 40 ओभरको खेलमा 8 विकेटको क्षतिमा 257 रन बनाएको थियो। उसका लागि सन्दीप सुनारले 76, आकाश थापाले 46, सुनिल छेत्रीले नट आउट 34 रन र सुनिल संगम क्षेत्रीले 26 रनको योगदान दिए। बलिङमा स्टारका सतीश मगरले 3, रूपेश बस्याल र सन्दीप पाण्डेले समान 2-2 विकेट लिए। प्रत्युत्तरमा 258 रनको लक्ष्यसहित मैदान प्रवेश गरेको स्टारले निर्धारित खेलमा 28 ओभर 5 बल खेल्दै सबै विकेट गुमाई जम्मा 98 रन मात्र जोड्न सक्यो। उसका लागि राजु साहनीले 33, सतीश मगरले 18 र ह्यान्सी क्षेत्रीले 17 रन बनाए भने अन्य ब्याट्सम्यानले राम्रो अङ्क बटुल्न नसक्दा टिमले हार बेहोर्यो। बलिङमा खेलका म्यान अफ दि म्याच समेत रहेका स्टारका सन्दीप सुनारले 3 र नितेश थापाले 2 विकेट लिए। आइतबार शङ्खनगर क्रिकेट क्लब शङ्खनगर र लुम्बिनी कसाई क्रिकेट क्लब लुम्बिनी बीच प्रतिस्पर्धा हुनेछ। यी दुईबाट विजयी टिम डिभिजन एमा प्रवेश गर्ने आयोजक संस्थाका अध्यक्ष प्रशान्त विक्रम मल्लले बताएका छन्। प्रतियोगितामा जिल्लाका 21 क्लबको सहभागिता रहेको छ भने विजेता क्लबले नगद 70,000 प्राप्त गर्नेछन् भने उपविजेताले नगद 35,000 प्राप्त गर्नेछन्। यस्तै उत्कृष्ट खेलाडीले 10,000, बेस्ट बलर र बेस्ट ब्याट्सम्यानले नगद 5,000 तथा प्रत्येक दिनको म्यान अफ दि म्याचले 1,000 रुपियाँ प्राप्त गर्नेछन्। नेपाल टेलिकमले मुख्य प्रायोजक रहेको सुपर लिगमा बुमरेमेन्ट्स र अर्खाँची सिमेन्ट प्रायले सहप्रायोजन गरेका छन्। प्रतियोगिता फागुन 26 गतेसम्म सञ्चार हुनेछ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रदेशसभा 5 उपसभामुखमा एमालेकी कृष्णी र काङ्ग्रेसकी रिनाको उम्मेदवारी दर्ता। दुईजनाको उम्मेदवारी पछि भोलि संसदमा निर्वाचन हुने। अबको 5 वर्षमा प्रदेश नम्बर 4 समृद्धिको पहिलो प्रदेश बनाएर छाड्ने। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको उद्घोष। आर्थिक समृद्धि शिक्षा पर्यटनमा नमुना प्रदेशका रूपमा विकास गरिने। र संघीयता खारेजीको विकल्प नरहेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको दावी। अवस्था बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबै लागि दिनुहोस्। नमस्ते। समाचारका साथमा राजन सोयाबीन तेल विश्वास विश्वासकार वर्षौदेखि भविष्य सोचौ, स्मार्ट बनौ, पानी बचाऊ। अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर।